सो वेन वी आर ट्राइङ टु लन्च समथिङ त्यतिखेर एउटा प्रपर गाइडेन्स हुनु एकदमै जरुरी हुन्छ। सो नेपाली आइटी इन्डस्ट्री अहिले पनि स्टिल डेभलपिङ फेजमा छ, विच मिन्स कि जति नेटवर्क हामी प्रोफेसनलहरूसँग बिल्ड गर्छौँ त्यति नै हाम्रो लागि जब अपर्च्युनिटीको पोसिबिलिटी बढ्दै जान्छ। Hello everybody, welcome to the new video. I am Subha Kuswaha and in this video we'll discuss about some of the common challenges which is faced by IT student in Nepal. So Nepal ma jati pani IT studentहरु छन् तिनीहरुले यो challengesहरु यो प्रब्लमहरु फेस गर्छ नै गर्छ। So if you are a person जसले चाहिँ IT मा इन्टर गर्ने सोच्दै हुनुहुन्छ और अलरेडी इन्टर गरिसक्नु भएको छ भने तपाईहरुले यो आइडिया हुन एकदमै जरुरी छ कि कसरी त्यो प्रब्लमहरुलाई ट्याकल गर्ने भनेर। सो यो भिडियोमा we'll be discussing about those challenges र त्यसको बारेमा टिप्स र स्ट्र्याटेजिज कि कसरी त्यो कुराहरुलाई ओभरकम गर्ने भनेर। So stick with this video till the end and do not forget to subscribe if you are watching me for the first time. Now let's start our video. The first one is limited resources. So limited resources को कुरा गर्दाखेरि जति पनि कोर्सहरु हामीलाई पढाइन्छ, so outdated technology, outdated courses हरु छ जसले गर्दाखेरि जति पनि कुरा सिकाइन्छ त्यो कुराहरु इनफ हुँदैन। कलेजको कुरा गर्दै छु म, युनिभर्सिटीजहरुमा पर्फेक्ट जब पाउनको लागि र अर्न गर्नको लागि। So this is one of the major challenges which is faced by Nepali IT student. र we know कि IT फिल्डमा भएपछि हामीलाई लेटेस्ट टेक्नोलोजीको बारेमा थाहा हुनु इम्पोर्टेन्ट हुन्छ। रियल वर्ल्डमा काम गर्दाखेरि लेटेस्ट कुराको नलेज छ भने हामी सर्भाइभ गर्न सक्छौँ, अर्न गर्न सक्छौँ भनेर। सो हाउ वी क्यान ओभरकम दिस च्यालेन्ज इज बाई युजिङ भर्चुअल लर्निङ। सो भर्चुअल लर्निङ मिन्स अनलाइन कोर्सहरू, अनलाइन ट्युटोरियल्सहरू अनि जति पनि अनलाइन रिसोर्सेसहरू छ त्यो युटिलाइज गरेर आफैले पनि अनलाइन रिसर्च गरेर लेटेस्ट टेक्नोलोजीको बारेमा रिसर्च गरेर लेटेस्ट मार्केटमा चलिरहेको कुरा के छ त्यो कुराहरू फाइन्ड आउट गरेर त्यसको बारेमा सिक्नु नै बेस्ट हुन्छ। सो नेक्स्ट च्यालेन्ज इज लिमिटेड जब अपर्च्युनिटी। सो नेपाली आइटी इन्डस्ट्री अहिले पनि स्टिल डेभलपिङ फेजमा छ, विच मिन्स कि देयर आर लिमिटेड जब अपर्च्युनिटिज एभाइलेबल इन द मार्केट। सो कम्पिटिसन एकदम हाई छ। सो जसले गर्दाखेरि यो पनि एउटा च्यालेन्ज हुन्छ कि आफ्टर ग्रेजुएसन और ब्याचलर पढ्दा पढ्दा नै जब पाउनु र अर्न गर्न थाल्नु एउटा बिगेस्ट च्यालेन्ज हुन्छ नेपाली इन्डस्ट्रीमा। सो टु ओभरकम दिस च्यालेन्ज वाट वी क्यान डु इज वी क्यान गो फर फ्रिलान्सिङ एन्ड नेटवर्किङ। सो जति नेटवर्क हामी प्रोफेसनलहरूसँग बिल्ड गर्छौँ त्यति नै हाम्रो लागि जब अपर्च्युनिटीको पोसिबिलिटी धेरै बढ्दै जान्छ। सो फ्रिलान्सिङ गर्न ट्राई गऱ्यौँ भने हाम्रो लागि अर्न गर्नको लागि एउटा नयाँ बाटो हुन्छ र राम्रो बाटो हुन्छ एउटा, जुन चाहिँ धेरै जस्तो मान्छेले गर्ने गर्छ। सो नेटवर्किङको कुरा गर्दाखेरि हाम्रो सिनियर दाइ दिदी हुनसक्छ जसले चाहिँ यो फिल्डमा काम गरिरहेछन्, और हाम्रो टिचर हुनसक्छ जो चाहिँ प्रोफेसनल हुन्छ, यो फिल्डमा अलरेडी काम गरेको हुन्छ। तिनीहरूसँग लिङ्क बनाउनु, नेटवर्किङ जति हामी एक्सपान्ड गर्न सक्छौँ त्यति नै हाम्रो लागि जब अपर्च्युनिटीको लागि बाटो खुल्दै जान्छ। सो द नेक्स्ट वान इज लिमिटेड प्र्याक्टिकल एक्सपिरियन्स। सो एज आई मेन्सन इन द फर्स्ट च्यालेन्ज कि त्यति प्र्याक्टिकल नलेज दिँदैन, बेसिक कुराहरूको दिन्छ, बट रियल वर्ल्डमा जति काम गर्नलाई चाहिन्छ, रियल वर्ल्डमा एउटा जब खोजेर अनि त्यसमा काम गरेर अर्न गर्न सकोस् त्यतिसम्मको सिकाइँदैन। सो दिस इज वान अफ द मेजर प्रब्लम विच इज फेस बाई आइटी स्टुडेन्ट इन आवर कन्ट्री कि हामीसँग थ्योरेटिकल नलेज त हुन्छ, एकदमै राम्ररी पढेर अनि पेपर बेस एक्जामहरू एकदम राम्ररी पास गरि पनि सक्यो भने वेन वी इन्टर टु द रियल मार्केट त्यतिखेर हामीलाई काम गर्नको लागि प्र्याक्टिकल नलेज चाहिन्छ। सो त्यसको लागि हामीले आफैले बिल्ड गर्नुपर्छ, त्यो हाम्रो कलेजमा त्यति धेरै सिकाइँदैन। सो मैले एउटा भिडियो पनि बनाएको थिएँ, त्यसमा मैले मेन्सन गरेको थिएँ कि आफ्नो लागि कोर्स चुज गर्दाखेरि यस्तो कोर्स चुज गर्नु जुनमा प्रोजेक्टहरू धेरै बिल्ड गराइन्छ र इन्टर्नसिपको कुराहरू धेरै छ, त्यो कोर्सहरू सेलेक्ट गर्नु राम्रो हुन्छ। यस्तो च्यालेन्जेस आफूले फेस गर्न नपरोस् र पछि टाइम वेस्ट नहोस् भनेर नै आई सेड द्याट। सो त्यसैले यो च्यालेन्जलाई ओभरकम गर्नको लागि सल्युसन नै यही छ कि प्रोजेक्टहरू धेरै बिल्ड गर्ने, आफैले जति सक्दो जुन ल्याङ्ग्वेज सिक्यो, जुनसुकै टुलहरू सिक्यो त्यो रिलेटेड एउटा प्रोजेक्ट बिल्ड गर्नु र अनलाइन राख्नु, गिटहबमा राख्नु। दिस क्यान बी अ सोल्युसन। सो द लास्ट वान इज लिमिटेड गाइडेन्स एन्ड मेन्टरसिप। सो वेन वी आर ट्राइङ टु लन्च समथिङ त्यतिखेर एउटा प्रपर गाइडेन्स हुनु एकदमै जरुरी हुन्छ। हामी जतिखेर सिकिरहेको हुन्छौँ स्टार्टिङ जहाँबाट गरे पनि बिचमा गएर हामी अल्मलिन्छौँ, हामीलाई थाहा हुँदैन किनभने लट्स अफ कुराहरू हुन्छ जुन हामीलाई सिक्नुपर्ने हुन्छ। एउटाबाट स्टार्ट गर्यो, कुन सुरुमा गर्ने, कुन सिकेर कुनमा जाने, कुन स्टेप फर्स्टमा सिक्न जरुरी छ, त्यो सबै कुरा प्रपर वेमा थाहा पायौँ भने मात्र हामी इफिसियन्टली र राम्रो तरिकाले अनि छिटै सिक्न सक्छौँ केही कुरा। सो एउटा एक्सपिरियन्स मेन्टर फाइन्ड आउट गर्नु जसले चाहिँ गाइड गर्न सक्छ, हामीलाई एउटा प्रपर गाइडेन्स दिन सक्छ और हामीलाई सपोर्ट गर्न सक्छ, त्यो फाइन्ड आउट गर्नु एकदमै जरुरी हुन्छ। सो हाउ वी क्यान डु द्याट इज आइटी कम्युनिटिजहरू हुन्छ त्यो जोइन गरेर, आइटी इभेन्ट्सहरू भइरहेको हुन्छ सो त्यहाँ एटेन्ड गरेर अनि त्यसपछि त्यहाँबाट कुनै एउटा मेन्टर फाइन्ड आउट गर्ने कि जसको पाथ हामीले फलो गर्न सकौँ, जसले चाहिँ जुन फिल्डमा आफ्नो करियर बनाउनु छ त्यसमा अलरेडी कसैले काम गरेको छ भने कसरी गर्यो त्यो कुराहरू फाइन्ड आउट गरेर, और आफ्नो प्रोफेसर हुनसक्छ जो चाहिँ एक्सपिरियन्स हुन्छ नि, एक्सपिरियन्स प्रोफेसर हुनसक्छ जसले हामीलाई गाइड गर्न सक्छ। सो त्यस्तो एउटा प्रपर मेन्टर फाइन्ड आउट गर्नु क्यान बी द सल्युसन
for getting a proper guidance in this field. So these were the challenges which is faced by most of the IT student in Nepal. र यो challengesहरु फेस गरिसकेपछि यसलाई ट्याकल गर्न सक्नु एकदमै जरुरी हुन्छ सो दैट हाम्रो टाइम वेस्ट नहोस्, हामीले प्लानिङ गरेको अनुसार, हामीले सोचेको अनुसार हामी जब पाउन सकौं र अर्न गर्न सकौं त्यसको लागि. So with this I would like to say कि I hope you find this video helpful and यस्तै educational र informative content को लागि subscribe to my channel and I'll see you in another video. Till then, bye bye.